द अवाकेनिङ एज अर्थात् नेपालीमा जागरुक हुने समय शीर्षकको कविता लेखेका हुन् नाइजेरियन पोइट बेन ओक्रीले। उनले यो पोइममा नाइजेरियामा भएको सिभिल वारले त्यहाँका मान्छेहरूलाई पारेको असर र उनको परिवारलाई पारेको असर अर्थात् वारले गर्दा उनीहरूले पाएको दुःख कष्टलाई बेन ओक्रीले यो पोइममा देखाउन खोजेका छन् र उनले संसारका सबै मानिसहरूलाई वार अर्थात् झगडा लडाइँले सधैँ दुःख कष्ट अशान्ति र दुश्मनी मात्र ल्याउने भएकोले एकअर्का बीच मिलेर अघि बढ्नुपर्छ, यसरी सबै मिलेर अघि बढ्यो भने देशमा शान्ति आउँछ र देश बिस्तारै विकास हुन्छ। देश विकास हुनु भनेकै एक देशको नागरिकको विकास हुनु हो भनेर बेन ओक्रीले यो पोइममा बताएका छन्। कवितामा बेन ओक्रीले आशा अर्थात् होपको कुरा गरेका छन् र यो होपले आशाले व्यक्तिको जीवनमा ठुलो असर गर्छ जसले व्यक्तिलाई व्यक्तिको डेस्टिनेसनसम्म पुर्याउन मद्दत गर्छ भनेर राइटरले यो पोइममा बताएका छन्। कवितामा सिभिल वारले गर्दा नाइजेरियाको मान्छेहरूले पाएको दुःख र त्यो दुःखपछि नाइजेरियन मान्छेहरू सामाजिक आर्थिक र राजनीतिक रूपमा सचेत हुँदै गएको अवस्था अर्थात् समयलाई यो पोइममा राइटरले द अवाकेनिङ एज भनेका छन्। अर्थात् नाइजेरियन मान्छेहरूले आफ्नो दुःख कष्ट हटाउन नाइजेरियन मान्छेहरू जागरण भएको समयलाई बेन ओक्रीले द अवाकेनिङ एज भनेका छन्। देशमा भएको दुःख कष्ट अशान्ति जस्ता नकारात्मक कुराहरूलाई हटाउन सबैजना एक हुनुपर्छ। मान्छेलाई धनी र गरिबको नाममा कालो र सेतोको नाममा नछुट्याएर उसले गरेको काम पद र बुद्धि विवेकको आधारमा छुट्याउनुपर्छ। यसरी छुट्याइयो भने देशमा समानता आउँछ र शान्ति आउँछ र देशका सबै नागरिकहरू एकअर्कासँग मिलेर काम गर्यो भने अनि मात्र देश अघि बढ्न सक्छ भनेर बेन ओक्रीले यो पोइममा भनेका छन्। अर्थात् नाइजेरियाको मान्छेहरूले सिभिल वार चलिरहेको बेला भोगेको गरिबी भोकमरी अशान्ति जस्ता कुराहरूलाई बुझेर उनीहरूले आफ्नो सोचमा सकारात्मक परिवर्तन गरी आफ्नो देशमा सकारात्मक परिवर्तन ल्याएको कुरालाई यो पोइममा बुझ्न सकिन्छ।